महिन्द्राले अहिले भर्खरै इ भेरी टो लग्जरियस गाडी इन्ट्रोड्युसको गाडी छ, के छ यसको विशेषता? यसको खास के छ भन्दाखेरि तपाईँको 140 किलोमिटर पावर रेन्जको हो, यो चाहिँ 30.5 किलोवाटको मोटर दिएको छ यसलाई, र प्लस यसमा चाहिँ फास्ट चार्जर सुविधा पनि इनबिल्ट गरिसकेको छ। भने अब निकट भविष्यमा हामीले ठाउँ ठाउँमा फास्ट चार्जिङ स्टेसनहरू राख्छौँ, त्यसले गर्दाखेरि तपाईँले हाइवेमा जानलाई पनि तपाईँले चार्ज गर्दै जान सक्नुहुन्छ यहाँबाट। जस्तो पहिला के थियो भन्दाखेरि फास्ट चार्जर छैन, हामीलाई हाइवेमा जान गाह्रो हुन्छ भने धेरै क्वेसनहरू आयो, अब त्यो चाहिँ यसले चाहिँ हटाउँछ। र यो चाहिँ स्पेसली सेडान कार छ, र यो चाहिँ तपाईँको 72 भोल्टको चाहिँ पावर छ यसको, ब्याट्री पावर लग्जरी छ, हजुर यो सेडान भर्सन हो, सेडान भर्सन अवश्य लग्जरी भयो। यसमा सिटिङ क्यापेसिटी भनेको 5 सिटेड छ, यो चाहिँ 5 जना आरामदायी साथ बस्न सक्नुभयो। प्लस तपाईँको यसमा अन्य सुविधा भनेको अरू गाडीमा छ र एसी हिटर ब्लोअर डिफकरहरू, यो सबै अन्य पावर स्टेरिङ यी सबै चाहिँ यसमा पनि जडान गरिसकेको छ। यसले नर्मल्ली चार्ज गर्नु भने 8 घन्टा 45 मिनट घरमा चार्ज गर्ने हो, र त्यो गरेपछि तपाईँको 0 बाट 100% फुल चार्ज हुन्छ। यदि तपाईँको 80% गर्ने हो भने 4 घन्टामै चार्ज हुन्छ, 80% मात्र फुल चार्ज गर्ने हो भने। र फास्ट चार्जरको हकमा हामीले चाहिँ यसमा जुन फास्ट चार्जर हामीले इन्भेस्ट गर्छौँ त्यसले चाहिँ 1 घन्टा 45 मिनटमा तपाईँको गाडीलाई फुल चार्ज गराइदिन्छ। यसको मूल्य हामीले 28,80,000 यसको कायम गरेको छौँ एमआरपी चाहिँ। नाडा अटो सोलाई हामीले 50,000 डिस्काउन्ट राखेको छ। इन्डियामा यसको मूल्य 12 लाख आइसी छ, आइसी छ। होइन तपाईँको यस्तो छ, नर्मल्ली अरू गाडीमा भन्दा इलेक्ट्रिक गाडीमा चाहिँ तपाईँको चाहिँ भन्सारहरू अलिकति सस्तो गरिदिएको छ सरकारले, त्यो सस्तो भएको हुनाले यो सस्तो भएको, नत्र भने यसको मूल्य पनि तपाईँको अहिले 54-55 लाख पुग्थ्यो होला, किन अरू गाडीमा 235% 350 यस्तो लाग्छ, त्यो चाहिँ सरकारले हामीलाई सहुलियत गर्दैछ। प्लस तपाईँको बिलबुक रिन्यू इयरली ट्याक्समा पनि हामीलाई यसमा सरकारले चाहिँ एकदम न्यूनतममा चाहिँ गरिदिनु भएको छ। हजुर रोड ट्याक्स पनि 300 रुपियाँ मात्र। हजुर होइन, अहिले तपाईँको अझै पनि यदि प्र्याक्टिकल्ली सोच्ने हो भने चाहिँ इलेक्ट्रिक गाडीलाई अझै पनि सिटी कार नै चाहिँ मैले मान्छु, किनभनेदेखि तपाईँको हाइवेमा जानलाई फास्ट चार्जरहरू ठाउँ ठाउँमा राख्न सकिन्छ, पेट्रोल पम्प जस्तो चार्ज गर्दै हामी जहाँ पनि जान सक्छौँ। तर तपाईँ के हुन्छ भने अहिले हामी कहाँ दक्ष जनशक्ति चाहिँ कम छ यो गाडी बनाउने, त्यो दक्ष जनशक्ति जबसम्म राम्ररी चाहिँ अरू गाडीको सरह चाहिँ हुँदैन नि, तबसम्म यदि कतै बाटोमा बिग्रिहाल्यो भने के हुन्छ भन्दाखेरि तपाईँहरूले हामीलाई फोन गर्नुहुन्छ, हामीले मान्छे पठाउँछौँ, र त्यो बिचमा जुन टाइम लाग्छ नि तपाईँलाई त्यहाँ कुर्नुपर्ने, त्यो तपाईँको लागि साह्रै गाह्रो पीडादायक हुन्छ कि क्षण, त्यसले गर्दा चाहिँ प्लस अर्को रोड कन्डिसन त तपाईँहरूलाई थाहा छ, जस्तो छिनछिनमा पहिरो गइ नै रहेछ होइन, त्यो यदि चाहिँ बाटोहरू पनि हाम्रो अलि राम्रो भइदिने हो भनेदेखि चाहिँ होल नेपालमा एभी चलाउनलाई नो प्रब्लम। अहिले विश्वभरि नै फ्युल कार्बनले निम्त्याएको समस्या ज्यादा छ, नेपालमा पनि पोल्युसनको मापन गर्ने हो भने फ्युल कार्बनको चाहिँ बढी पोल्युसन देखिन्छ। यस्तो अवस्थामा गभर्मेन्टले पनि इलेक्ट्रिक भेहिकलको कुरा गरिरहँदा अब यसको सेल्सको सम्भावना र भविष्य कस्तो देख्नु भएको छ तपाईँ? अब त मैले यो यसपालिदेखिको नाडापछि अझ उज्जवल देखाएको छु, किनभने 4-5 जना अरू कम्पनीहरूले पनि गाडी लिएर आउनु भएको छ इलेक्ट्रिक गाडी भनेपछि, र प्लस हामीले बारम्बार सुरुदेखि नै हामी कराइरहँ नेपालमा वातावरण मैत्री बनाऊ, पल्युसन हटाउँ भनेर हामी एक्लै थियौँ, अब हामीसँग 2-4 अरू साथ पनि हुने भयो, साथीहरू पनि नयाँ आउनु भएको छ, जसले गर्दा चाहिँ फ्यु अर्को नाडामा सायद यो 4लाई हामीले 40 देख्न पाऊँ मेरो रहर चाहिँ त्यो छ, जति इलेक्ट्रिक गाडी धेरै भयो, किनभने हामी एक गरिब देश भन्छौँ, त्यसमध्ये हामीसँग पेट्रोल छैन आफ्नो, हामी बाहिर विदेशबाट गाडी ल्याउँछौँ, तेल पनि विदेशबाटै ल्याउँछौँ, डलर हामीले खर्च नै गरिरहेछौँ, हाम्रो आफ्नो छैन केही पनि, हामी खर्च मात्र गरेको छौँ, आफ्नो पैसा जोगाउन अब त बेला भयो है, अब त हामीलाई बत्ती पनि आयो नि, बत्ती पनि दिन थाल्यो, हाइड्रो पावर पनि हाम्रो हुँदैछ, भने अब एटलिस्ट हामी फ्युलमा त हामी आफूले आफूलाई चाहिँ आत्मनिर्भर बनाऊँ। चार्जिङ गर्नको लागि अरू छुट्टै डिभाइसहरूको व्यवस्था गर्नुपर्छ कि हामीले सामान्य बत्तीबाट गर्न सक्छौँ? जो अहिलेसम्म इलेक्ट्रिक गाडी चलेका छैनन् उनीहरूलाई त थाहा छैन अब चार्जिङ कसरी गर्ने, स्टेसन चाहिने हो कि के हो, यसको चार्जिङको व्यवस्था कसरी हुन्छ?
नर्मली हरेक गाडीमा दुईवटा चार्जिङ सिस्टम हुन्छ, एउटा इजी होम एउटा फास्ट चार्जिङ भने हुन्छ। इजी होम भनेको तपाईँले घरमा आफ्नो प्लगमा गएर चार्ज गर्ने हो आनन्दले, त्यसमा केही फरक परेन। खालि यसलाई अलिकति यसको सेक्युरिटीको लागि एउटा अर्थिङ हुनुपर्छ, त्यो अर्थिङ भएपछि तपाईँले आफ्नो घरमा आरामले चार्ज गर्न सक्नुहुन्छ। र फास्ट चार्जिङ भनेको चाहिँ सेम पेट्रोल पम्प जस्तै हो, क्या तपाईँ कस्तो भने पेट्रोल चाहियो पेट्रोल पम्प जानु पऱ्यो नि, यो तपाईँ घरमै घरै पेट्रोल पम्प भयो कि होइन। अनि अब हो तपाईँलाई बाटोमा जाँदाखेरि कहिलेकाहीँ पुगेन माइलेज भनेर अप्ठ्यारो भयो भने बाटोमा त्यो फास्ट चार्जर युज गरेर तपाईँले गर्न सक्नुहुन्छ। चार्जिङ स्टेसन हजुर, त्यसको लागि हामीले पहल गरिसकेका छौँ। हाम्रो दुई तिन दिनमै यो नाडाभित्र नै हामी यहाँ ल्याएर डिभाइस पनि राखिसक्छौँ। तपाईँले 28,80,000 मूल्य पर्छ भन्नुभयो, अब चाहिँ एकैताली तिर्न नसक्ने भन्ने फाइनेन्सको सुविधा वा कसरी चाहिँ लिन सक्छन्, त्यसको लागि हजुर नर्मल्ली पहिला चाहिँ गाह्रो थियो इलेक्ट्रिक गाडीलाई फाइनेन्स गराउन, अहिले धेरै ब्याङ्कहरूले इलेक्ट्रिक गाडीलाई फाइनेन्स नर्मल्ली गरि नै रहेछन्। र झन् यो नाडामा त अझ हामी कहाँ पनि आएर एनआइबिएल स्टलै लिएर बस्नु भएको छ, प्लस तपाईँको साथसाथै यहाँ जति पनि घुमिरहनु भएको छ ब्याङ्कहरू उहाँहरू सबैले राम्रो अफर दिएन, हामी इलेक्ट्रिक भेहिकललाई अब गर्छौँ भन्नुभएको छ। तपाईँको अहिले इन्स्ट्यान्ट गर्ने भने यहाँ एनआइबिएल हामीसँग रेडी छ, उहाँले 10.5% तपाईँलाई गरिदिनुहुन्छ। डाउन पेमेन्ट चाहिँ कति पर्सेन्ट हुन्छ? डाउन पेमेन्ट 30%, 70% फाइनेन्स हुन्छ र तपाईँलाई 10 वर्षसम्मको दिन्छ। 10 वर्ष यसको 170 mm, जुन चाहिँ जुन कि नेपालको यो कच्ची रोडलाई एकदम पर्फेक्ट हुन्छ, योभन्दा कम भयो भने चाहिँ ठोकिन्छ। यस्तो छ, हाम्रो आफ्टर सेल सर्भिस भन्दा गाडीमा आउने एउटा वारेन्टी छुट्टै हुन्छ जुन 2 वर्षको छ, त्यसपछि ब्याट्रीको छ अर्को हाम्रो 3 वर्षको छ, प्लस हामीले नेपालमै पहिलो विद्युतीय सवारी साधनको लागि सर्भिस सेन्टर कुपन्डोलमा खोलेका छौँ, त्यो चाहिँ नेपालकै पहिलो हो। र आजसम्म अब इभी त आउँदैछ भर्खर गाडीहरू, उहाँहरूले पनि बिस्तारै खोल्नु होला, तर हामीले खोलिसकेका छौँ, हामीले काम सुरु गरिसकेका छौँ। यसको म्याक्सिमम् टप स्पिड भन्ने हुन्छ जहिले पनि काउन्ट गर्दा, त्यो चाहिँ 86 किलोमिटर पर आवर हो, त्योभन्दा कम त हजुरले जति थिच्नुभयो त्यही 40 जाने कि अब 86 जान सक्नुहुन्छ पर आवर स्पिड। आज नाडाको दोस्रो दिन भयो, दोस्रो दिनमा मैले यो 5 बुकिङ लिइसकेको छु। त्यो भन्नुको मतलब क्लाइन्टको इन्ट्रेस्ट र क्लाइन्टहरूले इलेक्ट्रिक भेहिकल भन्ने अलिकति बुझि नै सक्नुभयो धेरैले होइन, त्यसले गर्दाखेरि फ्युचरमा अझै नै इलेक्ट्रिकमय होला भन्ने चाहिँ मैले आशा गरेको छु हाम्रो नेपालमा। हामीले मिनिमम 300 बेच्ने टार्गेट लिएर टार्गेट हामीले पहिला पनि मिट गरि नै रहेको थियो, यसपालि पनि गर्छौँ यसलाई।